नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्रीसित कलकत्तामा बैठक गरेपछि गोजमुमो अध्यक्ष विनय तामाङ अनि जीटीए अध्यक्ष अनित थापा आज फर्किए दार्जिलिङ। बागडोगर लगायत विभिन्न ठाउँहरूमा पार्टी समर्थकहरूले जनाए तिनीहरूलाई भव्य रूपमा स्वागत। केन्द्रीय गृहमन्त्री अमित शाहले बङ्गाल भ्रमणको दोस्रो दिन आज कलकत्ताको दक्षिणेश्वर काली मन्दिरमा पुगेर गरे पूजा अर्चना। विमल गुरुङले हिजो कलकत्तामा मिडियाको सामु 17 जना दार्जिलिङ नगरपालिका नगर पार्षदहरूले आफ्नो पार्टीलाई समर्थन जनाएर झण्डा थमाए भनी घोषणा गरेको कुरालाई गोजमुमो विनय खेमाले जनायो आपत्ति। विमल गुरुङले 17 जना पार्षद कहाँबाट कलकत्तामा ल्याए भन्दै पार्टी प्रवक्ता केशवराज पोखरेलले गरे प्रश्न। मिरिक क्षेत्रको सुमेटी मुक्ति मोर्चाका अध्यक्ष राजेश राई आफ्नो दलबल सहित गोजमुमो विमल खेमामा सामेल। वेतन बोनस सठिक समयमा प्रदान गरिनुपर्ने लगायत अन्य श्रमिकहरूको सुरक्षाको मागलाई लिएर भाजपा परिचालित नेसनल फ्रन्ट अफ इन्डियन ट्रेड युनियनले एनजिपीको एडिआरएमसित भेट गरेर चढाए ज्ञापन पत्र। सोनदा रङबुल मार्गरेट सोप कलाकार संगठनले गोजमुमो अध्यक्ष विमल गुरुङलाई पूर्ण रूपले समर्थन जनाउँदै स्वागत जनाउने लियो निर्णय। फादर स्टेन सन्यासीलाई रिहाई गरिनुपर्ने मागमा आदिवासी समाजले सिलगढी सहरमा आज ऱ्याली निकाल्नका साथै मुख्यमन्त्रीलाई महकुमा शासक मार्फत चढाए ज्ञापन पत्र। गोजमुमो विमल खेमाले पनि हाल पहाडमा आफ्नो संगठन विस्तार गर्ने क्रममा मिरिकको वार्ड नम्बर 8 को महेन्द्र गाउँ शाखा कमिटी गर्यो गठन। गुरुबथान गोजमुमो विमल खेमाका युवा मोर्चा संयोजक रमेश राई जेलबाट रिहा भएपछि जनाइयो तिनलाई भव्य रूपमा स्वागत। बागडोग्राको सनिसीकटा चिया कमान नजिक एउटा पुल मुनिबाट अर्धनग्न अवस्थामा अज्ञात व्यक्तिको शव उद्धार। कृषि विभागको तर्फबाट सिलगढीको कलेज पाडा सुफल बङ्गला स्टलमा प्रति किलो 25 रुपियाँ गरेर ज्योति आलु बिक्रीमा राखिएकोले किन्ने मानिसहरूको घुइँचो। हाल सिलगढी लगायत विभिन्न जिल्लाबाट मिरिक पर्यटन केन्द्रहरूमा घुम्न आउने पर्यटकहरूको आगमन सुरु। प्लानेट मिस इन्डिया वर्ल्ड 2018 को विजेता सुश्री मन्जु थापाको आयोजनामा क्लिन गङ्गा रिभर एन्ड रोड क्याम्पेन कार्यक्रम सिलगढी खोलाचन फाप्री साउ नदीको परिसरमा आज सम्पन्न। चाइनिज बत्तीको प्रयोग बन्द गरेपछि सिलगढी बजारमा यस वर्ष दीपावलीको लागि मानिसहरूले आफ्नो घर सजाउनका लागि किनिरहेका छन् स्वदेशी पिभीसी ल्याम्पहरू। हवस् त दर्शकबिन, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै।